हामी यस्तो मान्छेले यस्तो घटिया चोर डाका ज्यानमाराहरूले चलाउने व्यवस्थालाई लोकतन्त्र हो, यस्तो व्यवस्थाले देशको सुरक्षा हुन्छ, दुनियाँको उत्थान हुन्छ, हामी जस्तो मान्छेले भन्न मिल्छ? त्यो दोग्ला दलालहरूले भन्ने कुरा हो। त्यो हामीले भन्न मिल्दैन यस्तो कुरा। त्यसो भए प्रश्न के हो भने यो देश समाप्त पार्नकै निमित्त यो व्यवस्था ल्याइएको हो। यो प्रजातन्त्र होइन, यो स्वाधीन व्यवस्था होइन। राणाहरू र यिनीहरूमा के फरक छ? नारा लोकतन्त्रको, नारा प्रजातन्त्रको शैली राणाको भन्दा थड्कला छ नि यिनीहरू। राणाले त आफ्नो भाइ वारदार मारे अर्जुनजी। हजुर, राणाले आफ्नो भाइ वारदार मात्र मारे, जनता मारेनन्। यिनले त नेपाली जनता, नेपाली जाति मारेर आएका जनमाराहरू हुन् नि। अब यो कुरा भन्दा जनताले चुनेकै त हो नि हिटलर तपाईँको जर्मनमा। त के गर्यो त? सबलाई ग्यास चेम्बरमा हाल्यो। अहिले कोरोनाको नाममा ग्यास चेम्बरमा हालेन नि तपाईँका जनताले चुनिया मान्छेहरूले। त्यसो भने जनताले चुन्दैमा त्यो नेता हुँदैन भने जनताले त डाकुलाई पनि चुनिया छ नि। जनमाराहरू कति छन् नि अहिले नेपालमा? नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, आज एकजना यस्ता अतिथि हामीसँग हुनुहुन्छ जो चाहिँ देशको विसङ्गति, व्यथिति र भ्रष्टाचारको विरुद्धमा निरन्तर आवाज कलम चलाउँदै आउनु भएको छ। वरिष्ठ पत्रकार, साथसाथै उहाँ चाहिँ राष्ट्रिय शक्ति नेपाल भन्ने जुन अभियान छ पूर्व मन्त्री केशरबहादुर विष्टज्यूले सुरु गर्नुभएको, सो अभियानका प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ वरिष्ठ पत्रकार अनिल योगी। योगीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद तपाईँलाई। तपाईँ चाहिँ अब यो अहिलेको व्यथिति पनि देखिराख्नु भएको छ, बोलिराख्नु भएको छ, कराइराख्नु भएको छ, लेखिराख्नु भएको छ होइन? यसरी बोल्दा बोल्दै तपाईँ अहिले एउटा अभियानमा जोडिनु भयो, हुन त अलिक अगाडि नै जोडिनु भएको राष्ट्रिय शक्ति नेपाल, जुन चाहिँ तपाईँको अलिकति नेपाली समाजमा एउटा निष्ठाका प्रतीक भनेर चिनिने पूर्व मन्त्री केशरबहादुर विष्टज्यूले सुरु गर्नुभएको एउटा अभियान हो। तपाईँले ठ्याक्कै किन विष्टज्यूको अभियान नै छान्नुभयो? तपाईँलाई त अरू पनि अवसरहरू थिए होला नि। तपाईँ विष्टज्यूको अभियानमा लागेर त चाँडै मन्त्री हुन पनि पाउनुहुन्न। अब यो देशको शासक त कस्तो मान्छे शासक हुँदो रहेछ भने यो देशको जसको विवेकै छैन, विवेकहीन मान्छे शासक हुँदो रहेछ। मैले मेरो अनुभवमा, यो 30 वर्षको अनुभवमा कुनै यस्तो मान्छे आएन जसले दुनियाँका विवेकसँग आफ्नो विवेक जोडेर राष्ट्र र समाज हाँक्ने प्रयास गर्यो। मैले त्यो देखेँ नि यो 30 वर्षमा। यो देशको भविष्य पनि अनिश्चित छ, अस्तित्वमाथि प्रश्न चिन्ह लगाइदिएका छन् यिनीहरूले। र अर्कोतिर चाहिँ यो नेपाली जातिलाई सम्पूर्ण रूपले समाप्त पार्ने गरिकन यहाँ भित्री रूपमा चाहे त्यो भौगोलिक अखण्डताको प्रश्नलाई उठाउनुहोस्, चाहे जातीयताको कुरालाई उठाउनुहोस्, चाहे सङ्घीयताको कुरालाई उठाउनुहोस्। 5 नम्बरमा तपाईँले देखिहाल्नुभयो संसदमा के हालत देखियो। त्यहाँ जनताका जनप्रतिनिधि भन्नेहरूले नै यो नेपाली जनताले तिरेको कर ट्याक्सबाट चाहिँ खरिद गरेका कुर्सी त्यहाँभित्र चाहिँ फोड्ने, त्यो त यस्ता बाँदरहरूको हातमा देश गयो नि त। त्यसो भएको हुनाले अब जनताले बुझ्नु पऱ्यो भन्ने हिसाबले यो राष्ट्रिय शक्ति अभियानमा चाहिँ म संलग्न भए हो। यो अहिले कुनै पार्टी होइन। हाम्रो संयोजक केशरबहादुर विष्ट एउटा नैतिकवान, एउटा राजनीतिज्ञ र राष्ट्रवादी एउटा राजनीतिज्ञ भएको हुनाले निष्कलङ्क व्यक्ति हो। कसैले उहाँलाई प्रश्न गर्न सक्दैन कि उहाँ भ्रष्टाचार गरेको व्यक्ति हो अथवा कुनै चाहिँ नचाहिदो काम गरेको मान्छे हो, केशरबहादुर अनैतिक मान्छे हो भनेर त कसैले भन्न सक्दैन। त्यसो भएको हुनाले त्यस्तो नैतिकवान मान्छेलाई अगाडि राखेर हामीले यो राष्ट्रिय शक्ति अभियान का माध्यमद्वारा नेपाल राष्ट्रलाई सुरक्षित राख्नका निमित्त र नेपाली जातिको सामाजिक एकता, सामाजिक सद्भावलाई कायम राखेर राष्ट्र र नेपाली जनतालाई जोड्ने एउटा अभियानको रूपमा हामीले यसलाई अगाडि सारेका हौँ र यो राष्ट्रिय शक्ति अभियानको निर्माण भयो। एउटा भर्खरै मात्र पूर्व प्रधानमन्त्री र अहिले चाहिँ एउटा तराईको चाहिँ पार्टी भनौँ न होइन, समाजवादी जनता पार्टी, त्यहाँका एकजना वरिष्ठ नेता हुनुहुन्छ डाक्टर बाबुराम भट्टराईज्यू। उहाँले भन्नुभएको एउटा भनाइको तरङ्गहरू अझै पनि त्यो चाहिँ शान्त भएका छैनन्। उहाँले भन्नुभएको छ नि जस्तो बुढी गण्डकी जलविद्युत आयोजनामा चाहिँ अहिलेका प्रधानमन्त्री सँगसँगै चाहिँ पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ उहाँहरू तीनैजनाको त्यहाँ भ्रष्टाचारमा संलग्नता छ र 9 अर्ब रुपियाँ हिनामिना गरेको भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ र चाहेको खण्डमा म प्रमाण दिन तयार छु भनेर पनि उहाँले भन्नुभएको छ। यो कुरा यत्तिकै सेलाउँदैछ नेपाली समाजमा, यसलाई कसरी हेर्ने सर? त्यही त यसलाई के भने अब यो दुर्भाग्य हाम्रो यही हो। हेर्नुहोस्,
पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले चाहियो भने म प्रमाण दिन्छु भनेको छ। 3 जनाका नाम तोकेरै भनेको छ कि 3 अर्ब रुपियाँ 9 अर्ब रुपियाँ चाहिँ बाँडेर तिनीहरूले खाए भनेर भनेको छ होइन। त यहाँ त केही पनि रहन्छ त अरू त व्यवस्था त हामीले भने त कसैले पत्याएन ल, हामीले त पूर्वाग्रहको आधारमा भन्यौँ र हामीले प्रमाण हामीसँग केही नहुन सक्छ। पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिसँग त सूचना हुन्छन् नि, उसँग यो राष्ट्रभित्रका पनि सूचना संयन्त्रले उसलाई चाहिँ सूचना दिइराखेका हुन्छ। बाह्य चाहिँ भनौँ निकाय त्यस्ता बाह्य तत्त्वहरूबाट पनि सूचना चाहिँ पूर्व प्रधानमन्त्रीको हैसियतको मान्छेले पाएको हुन्छ होइन, हरेक कुरा पाएको हुन्छ नि त। त्यस्तो व्यक्तिले भनेको त्यस्तो गम्भीर चाहिँ प्रकृतिको जुन आरोप छ, आरोप होइन जुन सत्य उहाँले चाहिँ उजागर गर्नुभयो त्यसलाई चाहिँ जसरी ल्याउनु भयो, त त्यो विषयमा त यहाँ कुनै त्यस्तो छानबिन गर्ने निकाय त रहेनछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग त छ नि सर होइन, ती त स्वयं यो यस्तै भएर त उनीहरूले आफ्ना मान्छेहरूलाई ल्याएर त्यहाँ कार्यन्दाहरूलाई दलका कार्यकर्तालाई राखेका छन् नि त अख्तियारमा। यस्तै समस्या आएपछि आफूमाथि कारबाही नहोस् भन्नका लागि अदालतमा यिनीहरूले आफ्ना मान्छे राखेका छन्, अख्तियारमा आफ्ना मान्छे राखेका छन् होइन। अरू अन्य पुलिसको त के कुरा गर्ने, पुलिस स्वयं पुलिसका आइजिपीहरू खोरमा छन् होइन भ्रष्टाचारको केसमा होइन। पुलिसको आइजिपीको हाकिम चाहिँ गृहमन्त्री हुन्छ दलको नेता, तर त्यो बिचरो आइजिपी चाहिँ खोरमा बसिरहेको छ, गृहमन्त्री चाहिँ मस्त खाइराखेर बसिराखेको छ क्या। एकजना त गए नि खुम्बहादुर खड्काजी, त खुम्बहादुरजीको अलगै कुरा हो त्यो हजुर है। खुम्बारको प्रसङ्गमा त गिरिजाप्रसादहरू जोडिन्थे है। त्यही गिरिजाप्रसादहरू यी अरूलाई चाहिँ बचाउनका लागि खुम्बारलाई चाहिँ फसाइएको हो होइन। गिरिजा पर्नुपर्ने त्यो खुम्बारलाई त भ्रष्टाचार गर्न लाउने गिरिजाप्रसाद कोइराला हो होइन। गिरिजाको इसारामा गर्न चाहिँ तर फेरि उसलाई उनी फसे होइन, गिरिजाप्रसादहरू फसेनन्। त्यसो भएको हुनाले यो चाहिँ यो अहिले बाबुरामजीले भनेको जुन यो 3 अर्ब रुपियाँ जुन यिनीहरूले बाँडेर खाए बुढी गण्डकीमा, अब हाम्रो नजरमा हेर्दाखेरि एउटा सचेत नागरिकको चाहिँ नजरबाट हेर्दाखेरि यिनीहरू चाहिँ भ्रष्टाचारी, दुराचारी, व्याभिचारी है, विदेशीका दलाल, विदेशीको पैसामा देश बेच्ने दलालहरू भनेर भन्नलाई हामीलाई अब केही गाह्रो हुँदैन क्या। सर बाबुरामजीले जुन आरोप लगाउँदै गर्दा फेरि उहाँकै श्रीमती हिसिला यमीलाई पनि त फेरि एसियाको चाहिँ भ्रष्ट महिला भनेर पनि भनेको पनि प्रसङ्ग छ नि। त्यो उनले भनेको कुरा त्यहाँ सुनेको छु मैले, बाबुरामजीले भनेको कुरा। उनले अब ओलीलाई, प्रचण्डलाई, देउवाललाई चाहिँ 3 अर्ब रुपियाँ चाहिँ बुढी गण्डकीबाट खाए भन्दै गर्दा मेरी श्रीमती चोखी हुन्, उनको चाहिँ पुर्ख्यौली सम्पत्ति थियो, धनी हुन् भनेर श्रीमतीको प्रशंसा पनि गरेका छन् होइन। अब त्यो इन्जिनियर मान्छे हो, नक्सा कोरेर पनि खान सक्छ। त्यो त्यही त कस्तो मान्छेलाई प्रधानमन्त्री बनाएछौँ हामीले, त्यो पनि एउटा मजाकको विषय हो क्या हजुर। देशको प्रधानमन्त्रीले आफ्नो श्रीमतीको गुणगान गाउँदै हिँड्छ, देशको प्रधानमन्त्रीले फलानाले यति पैसा खाएको छ भन्दै हिँड्छ, देशको चाहिँ पूर्व प्रधानमन्त्रीले चाहिँ यहाँ चाहिँ अपहरण भयो भनेर चाहिँ त्यो कागजको खोस्टो होइन एउटा निवेदन लिएर पुलिसको चाहिँ कार्यालयमा चाहिँ निवेदन दिन जान्छ। अब यी त यहाँ हास्य पात्र हुन् नि, यिनले त मजाक गरे नि, यी त मजाकका पात्र हुन् क्या। यिनको कुनै राजनीतिक हैसियत, यिनको चरित्र, यिनको कुनै राजनीतिक सिद्धान्त, आज जुन ओहदामा यिनीहरू बसेर मस्ती गरे नि त्यो यिनको हैसियतै थिएन क्या। कसरी पाए त? जस्तो कि प्रधानमन्त्री भनेको नेपालको एउटा प्रमुख कार्यकारी भनौँ न, यो देशको चाहिँ एउटा सबैभन्दा चाहिँ प्रमुख कार्यकारी पद हो, त्यतिकै त्यो मजाकको भरमा त पाइँदैन नि त सर। यो त त्यही त मजाक किन राउतेको मुखिया भन्छ क्या, त्यहाँ 150 जनाको जनसङ्ख्या हुन्छ राउतेको, राउटे समुदायको। हजुर त्यो राउटे समुदायको मुखिया चुन्नका निमित्त पनि त्यो मुखिया हुनेको आचरण, उसको चरित्र होइन, उसको नैतिकवान छ कि छैन, त्यसले आफ्नो दुनियाँको त्यो राउटे समुदायको त्यो दुःखमा त्यसले साथ दिन सक्छ कि सक्दैन होइन, यो सबै कुराहरू हेरिन्छ र त्यसपछि मात्रै त्यसलाई त्यो राउतेको मुखिया चुनिन्छ क्या। त्यसलाई हामीले भन्छौँ जङ्गली चाहिँ सभ्यताका राउटेहरू भनेर भन्छौँ तिनलाई। उनले आफूले पनि उनले हामीहरूसँग जोड्दैनन् उनीहरूलाई, हामी तिमीहरू चाहिँ यो देशको राजा, हामी चाहिँ जङ्गलको राजा भन्छ उनीहरूले होइन। त त्यो जङ्गली भनिएका राउटेहरूभित्र पनि एक प्रकारको सिस्टम छ होइन। त यहाँ त कस्तो भयो भने यिन त विदेशीले जबरजस्ती गरेर अनि नेपालका लाटाकाँडा नेपाली जनताहरूले चाहिँ जबरजस्ती गरेर बुझ्नु नसुझ्नु होइन, को के हो, मान्छे ठिक हो कि होइन, यसको सिद्धान्त ठिक हो कि होइन, यसले भन्या काम कुरा गर्छ कि गर्दैन त्यो कुरा नबुझिकनै
जो दौडिने नेपाली समाज छ नि, नेपालीहरूको चरित्र जुन छ नि, कमजोर बुझाइ जुन छ नि, राजनीतिको र पनि नबुझेका मान्छेहरू राजनीतिमा छन् नि, होइन? भ्रष्टाचार गर्नु राजनीति हो, जनतालाई हत्या गर्नु राजनीति हो, विदेशीको दलाली गर्नु राजनीति हो, विदेशीका पैसा यसरी आफ्ना खोला नाला नदी बेचेर खानु राजनीति। त्यही मात्रै राजनीति भइरहेछ नेपालमा चाहिँ। त त्यही भएर त बाबुराम जस्ताहरू प्रधानमन्त्री भए, ओली जस्ताहरू प्रधानमन्त्री भए, प्रचण्ड ओली चाहिँ बाबुराम, यो तीनजना शेरबहार, यिनको हैसियत के हो प्रधानमन्त्री हुने? कुन चाहिँ योग्यताका आधारमा यिनीहरू प्रधानमन्त्री भयो भन्दा मान्छे मारेको है, भ्रष्टाचार गरेको, मान्छेका टाउका काटेर जेल बसेको होइन, विदेशीहरूसँग मिलेर देशमा चाहिँदा नचाहिँदा युद्ध र आन्दोलन गराएको, यही होइन यिनको योग्यता? त्यही बाटोबाट आएको हो नि त। जनताले चुनेर पनि पठाएको हो, यो पनि भन्न सकिएला नि त। जनताले चुनेकै त हो नि। हिटलर तपाईँको जर्मनमा त के गर्यो त? सबलाई ग्यास चेम्बरमा हाल्यो। अहिले कोरोनाको नाममा ग्यास चेम्बरमा हालेन नि तपाईँका जनताले चुनिया मान्छेहरूले। त्यसो भने जनताले चुन्दैमा त्यो नेता हुँदैन भने? जनताले त डाकुलाई पनि चुनिया छ नि। ज्यानमाराहरू कति छन् यहाँ अहिले नेपालमा? जनप्रतिनिधिको नाममा त ज्यानमाराहरू छन् नि त्यहाँ संसदभित्र। यो अति भयो तपाईँको। यो भ्रष्टाचार कति भयो, कहाँ भयो, कहिले भयो, कसरी भयो, अब त्यो हिसाब किताब गर्दै बस्नुपर्ने भयो। त्यो नियन्त्रण गर्ने कुरा त नहुने। आज चाहिँ यत्रो भ्रष्टाचार भयो अरे भनेर भनौँ न, समाचार आउँछ, सक भइन्छ, मान्छेहरू हुन्छन्, भोलि त्यसलाई ओभरल्याप गरिहाल्छ होइन, अर्कोले गरिहाल्छ होइन। अब तपाईँको पहिला के ठुलो अब त्यो के अरे यो बालुवाटार काण्ड थियो, ओम्नी काण्ड थियो होइन, के अब यो मेडिकलमा करप्सनको कुराहरू आयो, सारा दुनियाँ त्यत्रो लफाडा भयो, सेनालाई चाहिँ त्यो सामग्री ल्याउने जिम्मा दिने स्थिति पुग्यो। अनि त्यही बेलामा कहाँ राम जन्मे अयोध्या यता हो होइन, उता कहाँ लिपुले कालापानी, अब यस्ता फन्डा गरेर जनतालाई बेवकुफ बनाउने, जनताको दिमागमै यिनीहरूले बर्बाद गरिदिए क्या। विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19को एउटा प्रकोप नेपालमा पनि बढिरहेछ। अझ काठमाडौँमा त यो एकदमै हट स्पट भइराखेको भनेर समाचारहरू आइराखेका छन्। टेस्टको रिपोर्ट पनि एकदमै बढिरहेको, चिन्ताजनक अवस्थामा छ। अब यस्तो अवस्था छ, देशमा चाहिँ कोरोनाको सङ्कट बढिरहेको अवस्था छ। राजनीतिप्रति अर्थात् राजनीतिक नेतृत्वले जनतामा एउटा केही भरोसा जगाउन सकेको अवस्था छैन। एकदमै गाह्रो, क्रिटिकल, एकदमै चाहिँ हामी चाहिँ चिन्ताजनक अवस्थामा पुग्यौँ नि त सर अब अहिले। अब त्यो त यस्तो हुन्छ नि, मैले तपाईँहरूसँग मैले पहिलाका केही अन्तर्वार्ताहरूमा पनि यो कुरा मैले भनेको छु। विश्व व्यवस्था नै फेल भयो क्या। विश्व व्यवस्था भनेको त्यो के भने, कुनै पनि राष्ट्रको शासकले आफ्नो देशको जनतालाई, कुनै शक्तिशाली धनी राष्ट्रहरूले चाहिँ व्यवस्थापन गर्न सक्यो होला, नभए कहीँको जनता, अमेरिकाकै जनताको बेहाल छ क्या है एकदमै। चिनियाहरूले चाहिँ त्यो स्थितिलाई उनीहरूले सामान्यकरण गरे, उनीहरूले तागत आफ्नो शक्ति लगाए। त अरू हामी जस्ता कमजोर राष्ट्रको त बेहाल नै भयो। त्यो किन भयो त भन्दाखेरि शासक विवेकहीन भएको हुनाले त्यस्तो भयो है। त्यो म किन विवेकहीन भयो भन्दैछु भने, तपाईँको यिनीहरूले यो समस्यालाई राम्रोसँग पहिचान नै गरेका थिएनन्। त्यही माथि पनि यिनीहरूले त भ्रष्टाचार गर्न लाग्यो नि त त्यहाँभित्र है। यिनले त यति नचाहिँदो काम गरे यो देशका नेताहरूले र यो देशका शासकहरूले भने, कोरोनाको नाममा यो तपाईँको यो पिसिआर टेस्ट गर्ने नाममा यसलाई पनि यिनीहरूले एउटा भ्रष्टाचारको र राजनीतिको हतियार बनायो। त्यो पिसिआर मेसिनलाई हजुर मैले देखेँ चाहिँ है। जिउँदो शासक हुन्थ्यो भने, बलियो विवेकयुक्त शासक हुन्थ्यो भने, आफ्नो देशको जनतालाई बचाउन सक्ने नैतिक बल, जनतालाई चाहिँ नैतिक रूपमा बलियो बनाउन सक्ने चाहिँ शासक हुन्थ्यो भने, एकातिर स्वास्थ्य व्यवस्था बलियो बनाउँथ्यो, अर्कोतिर अरू अन्य विविध चाहिँ जनताका निमित्त बाँच्ने आधारभूत आवश्यकताका वस्तु र व्यवस्थाहरू जुन छ त्यसलाई पनि बलियो बनाउँथ्यो। यो त दुइटै कुरा गरेन नि यिनीहरूले। एकातिर त्यो जनतालाई चेकअप गर्ने कुरामा पनि, पिसिआर चेक गर्ने कुरामा पनि यिनीहरूले चाहिँ व्यवस्था गरे, पैसा असुली जनतासँग होइन। नेपाली जनता त सबै पैसावाला छैनन् नि, पैसा तिर्न त्यो पिसिआर चेक गर्ने पैसा पनि हुँदैन। रोजीरोटीको समस्याले मान्छेहरूले आत्महत्या गरे, यता धेरै रोजीरोटीको व्यवस्था पनि गरिदिएन होइन। अनि हल्ला गराउन नहुने त्यो पिसिआर मेसिन भनेको यस्तो डिजाइनमा आएको रहेछ, ल्याइएको हो जस्तो लाग्दैछ मलाई, कि त्यो चेक गर्न तपाईँ जानुभयो भने तपाईँले नेगेटिभ बनाइदिन सक्छ, म गएँ भने पनि तपाईँको के अरे पोजिटिभ बनाइदिन सक्छ होइन। कोही पनि मलाई लाग्छ नेपालमा अहिले आम मान्छे कोही पनि त्यहाँ जचाउन जानुभयो भने त्यसले ठिक रिपोर्ट दिन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन त्यो पिसिआर मेसिन। किन त्यो एक त बिग्रिया छ, पुरानो ल्याएको हो कि सेकेन्ड ह्यान्ड हो कि
त्यो हामीलाई कसरी थाहा हुन्छ भन्नुहोस् न। यो किन भयो त भन्दा यो शासकहरूप्रति जनताको विश्वास गुम्यो। हजुर, त्यो कारणले गर्दाखेरि यिनीहरूले गरेका यो दुइटै कुरा, यो कोरोना चाहिँ सङ्क्रमणमा यिनीहरूले जुन खालको आतङ्क मचाइराखेका छन्, अहिले पनि यो आतङ्क मचाउन यिनीहरूले प्रयास गरिरहेको देखिहाल्यौँ नि। हामीले भने नि शेरबहादुर देउबा, पुष्पकमल दाहाल र केपी ओलीले 3-3 अर्ब रुपियाँ चाहिँ बाँडेर खाने भनेको हो। यस्ता मान्छेलाई माथि राखेर अनि तलबाट फर्स्ट क्लास लोकतन्त्र आयो, प्रजातन्त्र आयो, यसको यो व्यवस्थाको विकल्प छैन भन्नु जस्तो पाखण्डता, भन्नु जस्तो मूर्खता के होला? तपाईँ यस्तो अवस्था देखिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ र तपाईँ बारम्बार चाहिँ नेपालको एउटा सबैभन्दा पुरानो सङ्गठित र नेपाली जनताले एउटा भरोसा गरेको संस्था नेपाली सेनाले एक्सनमा आउनु पर्यो, उहाँहरूले चाहिँ के भनौँ न कदम लिनु पर्यो भनेर तपाईँ बारम्बार बोलिराख्नु भएको छ। सेनालाई चाहिँ तपाईँले चाहिँ बोलाइराख्नु भएको छ, ब्यारेकबाट बाहिर आऊ भनिराख्नु भएको छ। योगीज्यू, के छ तपाईँको रेस्पोन्स अहिलेसम्म? यो कतिपय ठाउँमा तपाईँको पाकिस्तानमा भन्नुहोस्, थाइल्यान्डमै भन्नुहोस्, होइन, यो मालीमा अस्ति कता त्यहाँ पनि भयो। सबै ठाउँमा यस्तै काण्ड भएपछि, यस्तै बदमास नेता भएपछि, विदेशीका दलाल भएपछि, देशमा भ्रष्टाचार मचाएपछि, राज्यको थिति विधि समाप्त पार्ने तत्त्वहरू चाहिँ हावी भयो भने त्यो देशको सेनाले अट्याक गर्छ है। अब हिजो त यहाँ राज संस्था थियो, राज संस्थाले गर्थ्यो, हजुर, होइन। अहिले त राज संस्था यही गर्छ भनेरै मनपरी गर्नलाई फाल्या हो नि त राज संस्था त। तपाईँ लेखेर राख्नुहोस्, नेपालमा राज संस्था थियो, राजा यदि थियो भने यो हदको कहाँ अब 3-3 अर्ब रुपियाँ बाँडेर बुढी गण्डकीको पैसा खानिदिन्थ्यो राजाले, पाता कसिहाल्थ्यो नि। हजुर, पाता कस्थ्यो, त्यो पाता नकसोस् भनेर विदेशीलाई आफ्नो देश पनि बेच्न पाइयोस्, देशका चाहिँ प्राकृतिक साधन स्रोत पनि बेच्न सजिलै पाइयोस् भनेर भाल्या हो नि त, होइन। अब सेना हाम्रो अब यो हालतको छ, सेना पनि भ्रष्टाचारमा फस्या होला, होइन। त्यो आइरहेका छन्, प्रश्न उठिरहेका छ नि त। हजुर, अब देश कमजोर भयो भने नेता लड्न जाँदैन नि, कार्यकर्ता आपसमा लड्ला नि, तर नेता त लड्न जाँदैन नि त। लड्नुपर्ने त फेरि सेनाले हो, प्रहरीले हो, होइन। यत्रो बेइमानी हुँदाखेरि त सेनाले हस्तक्षेप अरू देशमा भए गर्थ्यो, टेकओभर गर्थ्यो। अब यहाँ त छैन नि, यहाँ त अब संविधान, हाम्रो सेनाको काम चाहिँ के भने ठेकापट्टा गर्ने। सेना म आम सेनालाई भनिरहेका छैन, सुन्नुहोस् है, आम सेनालाई भनिरहेका छैन। यो सेनाको नेतृत्व भनेको कहिलेदेखि बिग्रियो भने जुन दिन चाहिँ राज संस्थाबाट यो सेनालाई अलग गरियो, त्यसपछि यो राउतेको सेना जस्तै भयो क्या। यो सेनाले आफ्नो शान पनि गुमायो, मान पनि गुमायो। यी जरसाबहरू भ्रष्टाचारमा सुरुमा डुबे, यिनलाई कसको राज संस्थाको पनि मतलब भएन, दुनियाँको पनि मतलब भएन। जसले जति लुट्यो भने त्यही लुट खसोटमा बरु यिनीहरूले पनि आफ्नो हिस्सा खोज्ने भए, होइन। अनि त्यस्तो सेना, ती जरसाबहरूले, त्यस्ता जर्नेलहरूले देश बचाउनका निमित्त भ्रष्टाचारीहरूमाथि हमला गरेर हामी देश आफ्नो तरिकाले ठिक ढङ्गले किन चलाएनौँ भनेर भन्न सक्छ? भन्न सक्दैन नि। यदि त्यस्तो ठाउँमा तपाईँ हामी जस्ता मान्छे 1 रुपियाँ भ्रष्टाचार गर्न हुँदैन, देश हित विपरीत काम गर्न हुँदैन। म यो देशको चाहिँ सिपाही हुँ, मलाई नेपाली जनताको कर ट्याक्सबाट मैले चाहिँ मेरो बालबच्चा पालेको छु, यो युनिफर्म त्यो कारणले लगाएको, म चाहिँ दायाँ गर्न दिन किन गरे तपाईँहरूले? यसले त भोलि राष्ट्रलाई समस्या हुन्छ, हामी फस्छौँ भोलि। तर सेना नै मुसिन्छ नि त भ्रष्टाचारमा, यहाँ त समस्या त्यो भयो नि सर। त्यही भयो। जस्तो ओम्नी पछाडि चाहिँ सेना भन्यो, सेनाकै चाहिँ त्यहाँ विवाद सिर्जना भयो, होइन। त्यस्ता त बारम्बार भइरहेछ नि त। त्यो मुलुकप्रति माया भएको, सम्पूर्ण रूपले चाहिँ भ्रष्टाचार गर्न हुँदैन सकभर, यस्ता नचाहिँदा काम गर्यो भने समाज भाँडिन्छ, विदेशीको थिचोमिचो बढ्छ, देश नरहन सक्छ भनेर चिन्ता गर्ने जुन राज संस्था थियो, त्यो राज संस्थालाई देशी विदेशी तत्त्वहरू सबै मिलेर फाले नि त, है। सबै मिलेर फाले नि, निरङ्कुश भयो नि राज संस्था पनि सर। तपाईँले देख्नु भएको छ नि त्यो बेला त सबै पावर आफ्नो हातमा लिए, राजनीतिक दलहरूलाई तपाईँको पाखा लगाएपछि त उहाँहरूले पनि आफ्नो भूमिका खोजे नि त। जन्माराहरूलाई, भ्रष्टाचारीहरूलाई, दुराचारीहरूलाई, व्याभिचारीहरूलाई, देश लुट्नेहरूलाई, विदेशीसँग मिलेर नचाहिँदो काम गर्नेहरूलाई पाखा लगाएको हो। लोकतन्त्रमा तपाईँ दलहरूलाई अस्वीकार गर्नै सक्नुहुन्न नि। त्यही त। अब तपाईँले व्यवस्था रोज्नुहुन्छ कि देश रोज्नुहुन्छ, मेरो प्रश्न हो क्या आम नेपालीहरूलाई। देश रोज्ने कि लोकतन्त्र रोज्ने? लोकतन्त्र रोज्ने भने फर्स्ट क्लास ठिकै छ, यो ठिकै छ, ठिक छ, लडौँ मरौँ मारौँ, होइन, केही फरक पर्दैन। अनि ल्याउटी हेरेर बस्ने टुलुलु के गर्ने त? लोकतन्त्र चाहियो हो नि त हामीलाई, त्यही गऱ्यो नि त। यही लोकतन्त्रले, प्रजातन्त्रले यही गऱ्यो नि त। 46 पछि प्रजातन्त्र आएपछि त युद्ध आयो नि त। 6 वर्षमै युद्ध सुरु गर्यो माओवादीले। यही व्यवस्था ठिक भनौँ, ताली बजाउँ, बसिरहेको भइहाल्यो नि। के चाहियो परिवर्तन? किन चाहियो राज संस्था? के गर्नु? सेनाले गर्नु पर्यो किन भन्नुहुन्छ तपाईँहरू?
त्यो त तपाईँले भनिराख्नु भएको छ सेना आउनु पर्यो मैले भने नि यो कुनै व्यवस्था होइन। म तपाईँलाई पटक पटक भन्दैछु यो कुनै व्यवस्था होइन। 3-3 अरब रुपियाँ 3टा पार्टीका डाँकाहरूले बाँडेर खाने व्यवस्था लोकतन्त्र हुन्छ? यस्तो पक्ला कुरा गरेर दुनियाँलाई बेकुफ बनाउने यस्तो प्रश्नको पनि कुनै तपाईँको सभ्य र शिष्ट तरिकाको उत्तर आउँछ? हामी यस्तो मान्छेले यस्तो घटिया चोर डाका ज्यानमाराहरूले चलाउने व्यवस्थालाई लोकतन्त्र हो, यस्तो व्यवस्थाले देशको सुरक्षा हुन्छ, दुनियाँको उत्थान हुन्छ, हामी जस्तो मान्छेले भन्न मिल्छ? त्यो दोग्ला दलालहरूले भन्ने कुरा हो। त्यो हामीले भन्न मिल्दैन यस्तो कुरा। त्यसो भए प्रश्न के हो भने यो देश समाप्त पार्नकै निमित्त यो व्यवस्था ल्याइएको हो। यो प्रजातन्त्र होइन, यो स्वाधीन व्यवस्था होइन है। यो व्यवस्थाका पछाडि विदेशीहरूको हात छ। तपाईँ ढुक्क हुनुहुन्छ यो व्यवस्था रहेको खण्डमा भनौँ न यो देश सिद्धिन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? तपाईँ लेखेर राख्नुहोस्, अबको 6 महिनाभित्रमा यो देश गृहयुद्धमा जान्छ। 6 महिना। कसरी एउटा हिन्ट्स दिनुहोस् न, सङ्केत दिनुहोस्। त्यो तपाईँ देख्नु भएन 5 नम्बरमा के भयो? बबन्डर भयो नि त्यहाँ त। अनि जातीय कुरा उठाएर छेत्री बाहुन अनि त्यो गाई काटेर खाने भन्ने के हुन्थ्यो? यही गाई अहिलेसम्म कसैले खाएको थिएन नेपालमा? अहिले खाँदैछन् है। झन्डा किन जलाइँदैछ? अनि त्यो पुजारीहरू मन्दिरमा बसेका पहेँलो कपडा लगाउने बिचारा त्यो पुजारीहरूलाई डड्याङ्ग बन्दुकले हानेर किन मारिरहेछ? यो धर्मयुद्धको तयारी होइन? यो जातीय युद्धको तयारी होइन? यो चाहिँ भौगोलिक अखण्डता चाहिँ यो राज्यलाई टुक्रा टुक्रा पार्ने योजना होइन? यो लडाइँ नगएर के अब के हरे राम हरे कृष्ण गर्दैछन् नेपालीहरू भन्ठाने तपाईँले? विदेशीहरूले हरे राम हरे कृष्ण गराउँदैछन् कि भजन कीर्तनहरू गराउँदैछन्? लडाइँ गराउँदैछन्। त्यसो भएको हुनाले यो व्यवस्था रहेसम्म र यी दलाल नेताहरू रहेसम्म, यी पार्टीहरू रहेसम्म यो देश रहँदैन। यसको अर्थ प्रजातन्त्र चाहिँदैन, थिति र विधिको व्यवस्था चाहिँदैन भने होइन। हामीले भनेको के भने प्रजातन्त्र भनेको थिति र विधिको आधारमा सञ्चालन गरिने व्यवस्था हो। निरङ्कुश राजतन्त्र भन्यौँ हामीले थिति र विधि एउटा राजाको हुकुममा चल्ने व्यवस्था यसलाई मान्नु हुँदैन भन्यौँ त हामीले। आज कसका हुकुम चलिरहेको थाहा छ तपाईँलाई? केपी ओलीको हुकुममा चलिरहेको छ, विद्या भण्डारीको हुकुममा चलिरहेको छ सबै कुरा। कसको कुरा कसले मानेको छ? उसकै पार्टीभित्र नेकपाभित्रकै पार्टीका नेताहरूको कुरा सुनवाई भएको छ नि त्यहाँभित्र। योभन्दा ठुलो हुकुमी शासन के हो? जङ्गबहादुरहरूले कोत पर्व के अरे भण्डारकाल पर्व गरेर आफ्नै भाइ भारदारहरूलाई पनि काटे नि उनीहरूले। यिनीहरूले त्यही गर्दै छैन? आफ्ना दाजुभाइ काटेर आए नि यिनीहरू। राणाहरू र यिनीहरूमा के फरक छ? नारा लोकतन्त्रको, नारा प्रजातन्त्रको शैली राणाको भन्दा थर्ड क्लास छ नि यिनीहरूको। राणाले त आफ्नो भाइ भारदार मारे अर्जुनजी। हजुर, राणाले आफ्नो भाइ भारदार मात्र मारे, जनता मारेनन्। यिनले त नेपाली जनता, नेपाली जाति मारेर आएका जन्माराहरू हुन् नि। अब यो कुरा भन्न डराउँछन् मान्छेहरू। मैले देखिरहेको छु यिनीहरूले गरेको शासन जस्तो घटिया शासन त न हिजो कसैले चलाएन, भोलि कसैले चलाउनेवाला छ। देश चाहिँ कहाँ पुग्ला क्या? यो सङ्ख्या अहिलेसम्म देखिसकेका छौँ होइन? भन्दैछु, देश तपाईँको नेपाली जनताले समयमा कुरा बुझ्यो र हामी पुरानो ठाउँमा फर्क्यौँ भने चाहिँ है, पुरानो ठाउँ भने हामी राष्ट्र संस्थामा फर्क्यौँ भने चाहिँ यो देश रहन्छ र नेपाली जनताले मान्छेको जिन्दगी बाँच्न पाउने र यो देशमा बस्न पाउने थिति र विधिको विस्तार होला, व्यवस्थापन गर्न सकिएला। त्यो गरिएन भने हामी युद्धमा जान्छौँ, सिद्धिहाल्यो। त्यसपछि युद्धमा गएपछि तपाईँले गर्नुहुन्छ क्या त्यसमा? हुन्छ, अमूल्य समय दिनुभयो यहाँको गहन विचार र विश्लेषणको लागि। वरिष्ठ पत्रकार तथा राष्ट्रिय शक्ति नेपालका प्रचार विभाग प्रमुख अनिल योगीज्यू, यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।